Hello everyone, Basics of Python for Data Analysis को यो 17 भिडियोमा तपाईलाई स्वागत छ। यसमा चाहिँ हामीले डिस्कसन टपिक चाहिँ पान्डाजकै अरु बाँकी पार्टहरु हो। ओके सो सुरुमा सिलेबसमा हेरौँ। लास्ट भिडियोमा चाहिँ यो इन्डेक्सहरुसम्म र यो क्रिएटिङ पान्डाज डेटा फ्रेम म्यानुअली एन्ड फ्रम फाइल यहाँसम्म पनि हामी पुगेका थियौं। अब यसपछि चाहिँ आज हामीले यो भिडियोमा कभर गर्ने चाहिँ विशेष गरी यो चारवटा पार्ट हो। यहाँसम्म भनेको यो कमनली युज मेथड, यो कमनली युज मेथडबाट मेथड एन्ड एट्रिब्युट्स, अनि सेलेक्टिङ द कोलम, अनि त्यसपछि फिल्टरिङ द रो र लक र आई लक यति चाहिँ हामी यो भिडियोमा कभर गर्छौं। ओके सुरु गरौँ। सुरुमा चाहिँ म जुपिटर नोटबुक नै खोल्छु। यही लास्ट टाइम काम गरेकै यो फोल्डरमै जुपिटर नोटबुक खोल्छु। शिफ्ट चाहिँ राइट क्लिक गरेँ, त्यसपछि यहाँनिर मेरो ओपन पावर सेल आयो। यहाँ गएर चाहिँ म जुपिटर नोटबुक ओके सो क्विकली म यो अस्ति यो लास्ट भिडियोमा बनाएको यो फाइल भयो pandas 1 भनेर म एउटा नयाँ फाइल बनाउँछु। यसलाई चाहिँ pandas 2 भन्ने नाम राख्नु। ओके यति भइसकेपछि क्विकली लास्ट टाइम गरेको क्विक रिक्याप पनि हुन्छ। इम्पोर्ट pandas एज pd गरौँ, त्यसपछि df इक्वल्स टु pd.read excel अनि फाइल नेम चाहिँ data.xsx हो। त्यसपछि सीट नेम चाहिँ सीट 2 आज इम्पोर्ट गरौँ। लास्ट टाइम सीट 1 गरेको थियौँ, अब सीट 2 गरौँ यसपालि। ओके इम्पोर्ट भइसक्यो हेर्यौँ भने। ओके सो फिस्कल इयर छ, नेपाली इयर छ, अनि यो चाहिँ गभर्नमेन्ट एक्सपेन्डिचरको डेटा हो। यो मिलियन रुपिजमा छ क्या यो डेटाहरू चाहिँ। रिकरेन्ट एक्सपेन्डिचर, क्यापिटल एक्सपेन्डिचर, फाइनेन्सियल एक्सपेन्डिचर र टोटल एक्सपेन्डिचर, यसरी चाहिँ यो डेटा छ। एक्सेलमा हेर्यो भने चाहिँ डेटा यस किसिमको छ। ओके सो सीट 2 हो, सीट 2 ठिक छ। डेटा यस्तै छ। यो फर्स्ट रो चाहिँ हाम्रो कोलमको नामहरू भयो, त्यसपछि सेकेन्ड रोदेखि चाहिँ हाम्रो डेटा भयो। यो चाहिँ हाम्रो डेटा भयो। यो ठ्याक्कै यही डेटा चाहिँ यता पान्डाजको डेटा फ्रेममा गएर बसेको छ। यो डीएफ भनेको डेटा फ्रेम हो, तपाईले टाइप हेर्न सक्नुहुन्छ। ओके सो आजको पार्ट सुरु गरौँ। आजको पार्ट चाहिँ यहाँदेखि रहेको छ। ओके सो सबैभन्दा पहिला चाहिँ हाम्रो सेलेक्टिङ द सिंगल कोलम हेरौँ। त्यो भनेको चाहिँ हामीसँग पान्डाजको यो डेटा फ्रेममा चाहिँ कतिवटा कोलम छ। यो अगाडिको इन्डेक्सलाई छोडिदिने हो भने 1 2 3 4 5 6वटा कोलम छ। 6वटा कोलम मध्ये कुनै एउटा मात्र कोलम टान्न मन लाग्यो भने म यसरी तान्न सक्छु। यसरी यो इन्डेक्सिङ अपरेटर युज गर्ने हामीले जुन चाहिँ लिस्टमा युज गर्थ्यौँ, लिस्टमा इन्डेक्सिङ गर्नको लागि अथवा डिक्सनरीमा युज गर्थ्यौँ। अब एक्ज्याक्टली इन्डेक्सिङ अपरेटर यो स्क्वायर ब्र्याकेट, यसभित्र चाहिँ कोलमको नाम तपाईले पास गर्नुभयो भने म यहाँ कपी गरेर पठाउँछु। ओके यसरी कोलमको नाम पास गर्नुभयो भने चाहिँ त्यो कोलमको डेटा मात्र आउँछ। अनि लास्ट टाइम मैले सेरिजको कुरा गर्दाखेरि चाहिँ सेरिज र डेटा फ्रेमको कुरा गर्दाखेरि डेटा फ्रेमले चाहिँ टेबल होल्ड गर्ने हो, अनि त्यो टेबलको इच कोलमलाई चाहिँ सेरिजले होल्ड गर्ने हो भनेको थिएँ। अब यो तपाईले यो डीएफ फिस्कल इयर गरेर एउटा कोलम तान्नु भने यसको टाइप हेर्नुभयो भने चाहिँ मोस्ट प्रोबेबली यो सेरिज हुनुपर्छ। ओके सो सेरिज हो, यो फिस्कल इयर एउटा सेरिज हो। जस्तो कि यहाँ हेरौँ। ओके सो डीएफ गरेर ओके यहाँ चाहिँ यो फिस्कल इयर एउटा सेरिज भयो। नेपाली इयर चेक गर्यो भने पनि नेपाली इयर पनि एउटा सेरिज हो। त्यसपछि अरू कोलमहरू हेर्नुभयो कि जस्तो कि फाइनेन्सियल भन्ने कोलम हेर्नुभयो भने पनि यो पनि एउटा सेरिज हो। सो सेरिज भनेको चाहिँ कोलमलाई चाहिँ कोलम होल्ड गर्ने डेटा स्ट्रक्चर हो पान्डाजको। अनि सेरिज मिलेर भनेको कोलम मिलेर टेबल बनेको जस्तै सेरिज मिलेर डेटा फ्रेम बन्ने हो। यसरी चाहिँ हामी एउटा मात्र कोलम एक्सेस गर्न सक्छौँ एउटा डेटा फ्रेमबाट। मैले असाइन पनि गर्न सक्छु, जस्तो कि यसो पनि गर्न सक्छु। एउटा मात्र कोलम तानेर चाहिँ ल कोल 1 इक्वल्स टु यसरी असाइन गरिदिन्छु यसमा।
यति गरेपछि चाहिँ अब कोल 1 भनेको चाहिँ एउटा मात्र कोलम भयो जुन चाहिँ फाइनान्शियल भन्ने कोलम हो अनि यसको टाइप भनेको सिरिज भयो यो भने सिरिज भयो यसरी चाहिँ एउटा मात्र कोलमको डेटा जान सकिन्छ अब मलाई एउटा मात्र कोलम होइन जस्तो कि फिस्कल इयर रिकरेन्ट र क्यापिटल र फाइनान्शियल त्यो तीनटा कोलम चाहिँ तान्नु पर्यो मलाई अरू मलाई डेटा चाहिँदैन मलाई यो तीनटा मात्र चाहियो भने अब एउटा मात्र कोलम तान्नलाई एउटा मात्र स्ट्रिङ पठाएको स्ट्रिङ एउटा नाम पठाएको यो इन्डेक्सिङ अपरेटरमा चाहिँ एउटा नाम पठायौँ हामीले जस्तो कि क्यापिटल भनेर नाम पठायौँ एउटा मात्र कोलम तान्नको लागि अब मल्टिपल कोलम तान्नको लागि त मल्टिपल नाम पठाउनु पर्यो र मल्टिपल नाम होल्ड गर्ने हाम्रो डेटा स्ट्रक्चर भनेको त लिस्ट हो त्यसकारण मल्टिपल कोलम तान्नको लागि चाहिँ लिस्ट अफ नेम त्यो लिस्ट अफ कोलम नेम पठाउनु पर्यो क्या सो के गर्नु पर्यो भन्दा यो इन्डेक्सिङ अपरेटरभित्र अर्को एउटा लिस्ट बनाउनु पर्यो त्यसमा चाहिँ फिस्कल इयर अनि लिस्टमा अर्को आइटम भनेको चाहिँ क्यापिटल रिकरेन्ट राखौँ अनि अर्को आइटम भनेको चाहिँ क्यापिटल राखौँ र लास्ट आइटम भनेको चाहिँ फाइनान्शियल राखौँ अब चाहिँ ओके के हेरेर यसमा क्यापिटल इज नट इन इन्डेक्स हेरौँ क्यापिटल इन्डेक्समा किन छैन ओके क्यापिटल हामीसँग छ स्पेलिङहरू चेक गरौँ एकचोटि क्यापिटलको स्पेलिङ ठिक छ तर स्टिल क्यापिटल इज नट इन इन्डेक्स भनेर आयो ओके सो म यसलाई के गर्न सक्छु अर्को ट्याप्पै हेरिहालौँ अर्को एउटा भनेको यो कोलमको नामको लिस्ट तान्ने कोलमहरू चाहिँ तानिहाल्ने यो चाहिँ हेरिहालौँ त्यसपछि हामी यहाँ चेक गर्न सक्छौँ के मिस्टेक भयो भनेर म यो 2मा क्लिक गरेर प्लस गरेँ भने त्यसपछि एउटा ब्ल्याङ्क सेल बन्यो म यहाँ चेक गर्छु डिएफ डट कोलम्स गऱ्यो भने चाहिँ कोलमको नामहरू चाहिँ के आउँछ यसमा चाहिँ क्यापिटलभन्दा अगाडि एउटा स्पेस रहेछ त्यही भएर चाहिँ यो हामीले क्यापिटल राख्दाखेरि नलिएको रहेछ यो चाहिँ कहिलेकाहीँ भइरहेको हुन्छ यस्तो यो चाहिँ एक्सेलबाट तपाईँले मिलाउनु पनि हुन्छ ओके म यहाँबाट चाहिँ क्यापिटलको नामभन्दा अगाडि एउटा स्पेस पनि रहेछ जुन चाहिँ यहाँ देखिएन तर त्यसले चाहिँ कोलमको नाममा एफेक्ट गर्यो सो म यहाँ चाहिँ क्यापिटल यसरी देखाइदिन्छु ओके अब चाहिँ ठिक हुन्छ ठिक छ यसरी चाहिँ एउटा रेन्ज अफ कोलम दियौँ भने चाहिँ कोलमको नामहरूको लिस्ट दियौँ भने चाहिँ अनि त्यो कोलम चाहिँ फिल्टर आउट भन्छ मतलब त्यो कोलम तानिन्छ बाँकी खै कोलम इग्नोर हुन्छ ओके सो यो दुईवटा स्क्वायर ब्राकेट दिएको भनेर चाहिँ नसम्झिनु होला एउटा स्क्वायर ब्राकेट भनेको इन्डेक्सिङ अपरेटर हो यो स्क्वायर बाहिरको स्क्वायर ब्राकेट अनि इन्डेक्सिङ अपरेटरभित्र लिस्ट दिएको लिस्टको स्क्वायर ब्राकेट हो भित्रको चाहिँ यसरी बुझ्नु होला ओके यति भइसकेपछि यो सेलेक्ट भयो कोलमहरू अब यसलाई मैले छुट्टै डेटा फ्रेममा स्टोर पनि गर्न सक्छु यसरी स्टोर गरिदिन सक्छु अनि डिएफ2 तान्यो भने त्यो हामीले सेलेक्ट गरेको कोलम मात्र भएको आउँछ यसरी हामी काम गर्न सक्छौँ अब अर्को चाहिँ के छ भने यो तिनटै कुरा भयो अब चाहिँ सेप हेरौँ यो चाहिँ यो याद गर्नु है यिनीहरू चाहिँ यो तिनवटा भइहाल्यो यो सेप ओके सो यो सेप अब चाहिँ यो एट्रिब्युट्स हो डेटा फ्रेम भन्ने डेटा स्ट्रक्चरभित्रको चाहिँ एट्रिब्युट्सहरू भनेको भ्याल्युहरू हो सो मैले यहाँ डिएफ डट सेभ गरेँ यो हटाइदिउँ मैले यो पनि हटाइदिउँ यिनीहरू सबै हटाइदिउँ ओके सो यो डिएफ भन्ने डेटा फ्रेम छ यसको चाहिँ डिएफ डट सेभ गऱ्यो भने चाहिँ यो चाहिँ फङ्सन होइन फङ्सन भएको भए चाहिँ यहाँनिर ओपनिङ र क्लोजिङ ब्राकेट दिनु पर्थ्यो फङ्सन होइन यो भित्रको भ्याल्यु हो सो डिएफ डट सेभ मात्र गरेर पुग्यो 47,6 आयो भनेको 47वटा रो छ भनेको हाम्रो 0 देखि 46 सम्म छ नि त रो त्यो भनेको 47वटा रो छ र एउटा चाहिँ 6वटा कोलम रहेछ 1 2 3 4 5 6 सो त्यो डिएफ डट सेभ गर्यो डेटा फ्रेमको नाम डट सेभ गर्यो भने चाहिँ त्यो डेटा फ्रेम त्यो टेबलको चाहिँ रो र कोलम चाहिँ आउने रहेछ रो र कोलमको काउन्ट आउने रहेछ त्यसै गरी अर्को हेरौँ डेटा टाइप्स हेर्न सक्छौँ जस्तो कि यो यसमा 6वटा कोलम छ 6वटा कोलमले चाहिँ कुन डेटा कस्तो खालको डेटा होल्ड गर्छ त कुन टाइपको डेटा होल्ड गर्छ भनेर हेर्नको लागि चाहिँ डिएफ डट डी टाइप्स हान्यो भने चाहिँ यो फिस्कल इयरले अब्जेक्ट भनेको स्ट्रिङ हो है यसमा चाहिँ सो यो जुन जति पनि यो फिस्कल इयर भन्ने कोलमले होल्ड गरेको डेटा छ यो सबै स्ट्रिङ हो अनि नेपाली इयरले पनि स्ट्रिङै होल्ड गर्छ
अनि बाँकी सबैले चाहिँ फ्लोटिङ पोइन्ट नम्बर फ्लोट 64 भनेको फ्लोटिङ पोइन्ट नम्बर होल्ड गर्दो रहेछ। यसरी चाहिँ हामीले यहाँ इच कोलमको डेटा टाइप हेर्न सक्छौँ। अनि डेटा टाइप कन्भर्ट गर्ने चाहिँ पछि आउँछ। अनि त्यसपछि अर्को भनेको चाहिँ डिस्क्राइबले चाहिँ स्ट्याटिस्टिकल समरी दिन्छ। जुन जुन न्युमेरिकल कोलमहरू छ नि, जस्तो कि फ्लोट 64 भएको कोलमहरू छ नि, यिनीहरूको चाहिँ स्ट्याटिस्टिकल समरी दिन्छ यो कोलमहरूको डिस्क्राइब भनौँ। भनेको रिकरेन्ट क्यापिटल फाइनेन्सियल टोटलको चाहिँ कतिवटा छ 47 काउन्ट चाहिँ यहाँ निकाल्यो। त्यसपछि मिन निकाल्यो, स्ट्यान्डर्ड डेभिएसन निकाल्यो, मिनिमम भ्यालु कति छ, 25 पर्सेन्टाइल कति छ, 50 पर्सेन्टाइल भनेको मिडियन भयो चाहिँ, 75 पर्सेन्टाइल भनेको Q3 भयो, यो 25% भनेको Q1 हो फर्स्ट क्वार्टाइल र 75% भनेको थर्ड क्वार्टाइल भयो Q3, अनि 50% भनेको मिडियन भयो। अनि म्याक्सिमम भ्यालु कति छ यो चाहिँ निकाल्दैछ। डिस्क्राइब स्ट्याटिस्टिकल समरी निकाल्छ न्युमेरिकल कोलमहरूको चाहिँ। अनि त्यसै गरी अर्को भनेको कोरिलेसन म्याट्रिक्स पनि निकाल्न मिल्छ न्युमेरिकल कोलमहरूकै हो यो पनि। .corr गऱ्यो भने चाहिँ ओके यो वार्निङलाई छोडिदिउँ अहिले। ओके सो रिकरेन्ट र रिकरेन्ट बिचको वान हो कोरिलेसन। यसरी कोरिलेसन म्याट्रिक्स निकाल्यो यहाँनिर। अनि त्यसपछि अर्को भनेको चाहिँ फर्स्ट अब यहाँनिर यो डेटा फ्रेममा चाहिँ अहिले डेटा फ्रेम प्रिन्ट गरेर सबै प्रिन्ट भइरहेको छ नि त। मलाई चाहिँ टप एनवटा मात्रै प्रिन्ट गर्नु छ भने चाहिँ डट हेड भनेर मैले दिएँ भने डिफल्ट 5वटा प्रिन्ट हुन्छ, 1 2 3 4 5। अब मैले यहाँभित्र चाहिँ 10 पठाएँ भने 10वटा प्रिन्ट हुन्छ, माथि टप 10 प्रिन्ट हुन्छ, माथिको 10वटा। अब त्यसै गरी मैले यहाँ चाहिँ टेल राखेँ भने लास्टको 10वटा प्रिन्ट हुने भयो। अनि मैले यो टेलभित्र चाहिँ अब 5 पनि राखिदिनुहोस् न, 5 त बाई डिफल्टै हुन्छ। मैले टेलभित्र के खाली छोडिदिएँ भने लास्ट 5वटा प्रिन्ट हुन्छ। अब मैले यहाँ 2 मात्रै हाल्दा पनि सक्ने, लास्ट 2टा प्रिन्ट हुने भयो। यसरी चाहिँ निकाल्न सकिने भयो टप कतिवटा टप एनवटा रो र बटमको एनवटा रो चाहिँ यसरी चाहिँ हामी तान्न सक्ने भयो। त्यसै गरी अर्को भनेको चाहिँ स्याम्पल भन्ने छ एउटा चाहिँ, भनेको मलाई चाहिँ टप एनवटा र बटम एनवटा होइन ऱ्यान्डम एनवटा निकाल्नु पर्ने छ भने चाहिँ स्याम्पल भन्ने युज गर्न सक्छौँ। df.sample 2 गऱ्यो भने ऱ्यान्डमली कुनै एउटा दुईवटा रो तान्छ यसले। अब यो स्याम्पलले चाहिँ ऱ्यान्डमली तान्ने भएको हरेकचोटि रन गर्दाखेरि फरक फरक रो तान्छ यसले, मतलब भन्दा ऱ्यान्डमली तान्ने भयो नि त। यहाँसम्म चाहिँ यो कमनली युज हुने फङ्सन र एट्रिब्युट्स भयो यो डेटा फ्रेमको। अब चाहिँ अर्को भनेको चाहिँ यो फिल्टरिङको चाहिँ हेरौँ, अलिक इम्पोर्टेन्ट छ यो चाहिँ फिल्टरिङको चाहिँ। फिल्टरिङको भनेको भर्खर हामीले चाहिँ के हेऱ्यौँ भन्दाखेरि कोलमहरू चाहिँ कसरी छान्ने त। अब धेरैवटा कोलम छ भने त्यसमध्येबाट हामीलाई चाहिने त्यो कोलम कसरी छान्ने त हेऱ्यौँ। अब हामीलाई चाहिने रो मात्र कसरी निकाल्ने त, फिल्टर कसरी गर्ने रोहरूलाई त्यो पनि हेरौँ। त्यो भनेको चाहिँ डिएफभित्र चाहिँ कन्डिसन हो, डिएफको स्क्वायर ब्राकेट दिने इन्डेक्सिङ अपरेटर, त्यहाँभित्र चाहिँ कन्डिसन्सहरू हालिदिएपछि चाहिँ त्यो कन्डिसन मिट हुने रो मात्र तानिन्छ। फर इक्जाम्पल डिएफ स्क्वायर ब्राकेट भनेको यहाँसम्म चाहिँ इन्डेक्सिङ अपरेटर भयो। अब भित्र कन्डिसन, यो चाहिँ कन्डिसन चाहिँ के भयो भन्दाखेरि डिएफ नेम डेटा फ्रेम, डिएफ भन्ने डेटा फ्रेमभित्रको नाम चाहिँ मिलन भएको मात्र तान्ने भनेको चाहिँ यो कन्डिसन यसरी दिनुपर्ने भयो क्या। सो मैले यहाँ चेक गरेँ भने यसैमा हेरौँ, डिएफ हेरौँ। ओके म चाहिँ के गर्छु भन्दा यो रिकरेन्टको भ्यालु चाहिँ 1000 भन्दा माथि भएको मात्रै तान्ने भन्यो भने के हुन्छ त, डिएफ यहाँसम्म ठिक छ। अब यसभित्र चाहिँ कन्डिसन हो, कन्डिसन के हो त भन्दाखेरि डेटा फ्रेमको रो रिकरेन्ट भन्ने कोलम चाहिँ ग्रेटर देन 1000 हुनु पऱ्यो। यसो गर्दाखेरि चाहिँ यो रिकरेन्ट भन्ने कोलम 1000 भन्दा माथिको मात्रै आउने भयो। अब मैले लेस देन 1000 गरेँ भने चाहिँ 1000 भन्दा कमको मात्रै आउने भयो। यो रिकरेन्ट कोलममा 1000 भन्दा कम भ्यालु भएको मात्र रो तानिने भयो। अब मैले अर्को के गर्न सक्छु भन्दाखेरि चाहिँ फिजिकली कुनै पार्टिकुलर फिजिकल इयर तानौँ न त। पार्टिकुलर फिजिकल स्ट्रिङ भएकोले इक्वल्स टु कुनै एउटा यो 75 र 76 को नाममा न त। ओके यो गर्दाखेरि एउटा मात्र कोलम आयो, एउटा मात्र रो आयो। यसरी चाहिँ फिल्टरिङ गर्न सकिन्छ। अब मल्टिपल कन्डिसन पनि हाल्न मिल्छ। मल्टिपल कन्डिसन हाल्ने एउटा यहाँ छ, जस्तो कि हाम्रो
पहिला चाहिँ हामी एन्ड र अर युज गरेर मल्टिपल ट्रु र फल्स जोड्थ्यौँ नि, जस्तो कि यस्तो गर्थ्यौँ नि त हामी, जस्तो कि 2 greater than 4, the 1 greater than 4, and 3 less than 5. यस्तो खालको रन हामी गर्थ्यौँ नि त, फल्स आयो यहाँ बिचमा अर हाल्यो भने चाहिँ ट्रु आउने भयो होइन। यसरी गर्थ्यौँ, यो अर र एन्डले जोड्थ्यौँ बिचमा पहिला चाहिँ कन्डिसन्सहरूलाई चाहिँ, मल्टिपल कन्डिसनहरूलाई। अब यहाँभित्र चाहिँ मल्टिपल कन्डिसनहरूलाई अर र एन्डले जोडेर चाहिँ हुँदैन, यहाँ चाहिँ यो युज गर्नुपर्छ। एन्डको ठाउँमा चाहिँ यो एम्परसेन्ड साइन युज गर्ने, अर्को ठाउँमा चाहिँ यो पाइपवाला साइन युज गर्ने, यो पाइपवाला साइन हो यो चाहिँ। यो युज गऱ्यो भने चाहिँ काम गर्छ। जस्तो कि मैले यहाँ डिएफभित्र चाहिँ मलाई के चाहियो भन्दाखेरि डिएफ क्यापिटल डिएफलाई रिकरेन्ट चाहिँ ग्रेटर देन 1000 हुनु पऱ्यो, 1000 हुनु पऱ्यो। यसलाई एउटा कन्डिसन ब्राकेटभित्र हालिदिउँ यसलाई। ओके, एन्ड के पनि हुनु पऱ्यो भन्दाखेरि चाहिँ डिएफ रिकरेन्ट चाहिँ लेस देन 2000 हुनु पऱ्यो, भनेको 1000 र 2000 बिचको मात्र तान्नु पऱ्यो भने चाहिँ यसरी कन्डिसन हालेर हामीले रन गऱ्यो भने चाहिँ यति मात्र आयो, 1000 र 2000 मात्र बिचमा भएको रिकरेन्ट भन्ने कोलममा चाहिँ 1000 र 2000 बिचमा भ्यालु भएको मात्रै रो मात्र आयो। यसरी चाहिँ हामी फिल्टरिङ गर्न सक्छौँ। ओके, सो नेक्स्ट के छ यसमा, अनि अर्को भनेको चाहिँ एलओसी युज गर्ने। एलओसी भनेको चाहिँ कुनै एउटा रो वा कोलम चाहिँ सेलेक्ट गर्नु पऱ्यो भने चाहिँ, भनेको इन्डेक्सबाट सेलेक्ट गर्नु पऱ्यो भने, यहाँ चाहिँ कन्डिसन दिएर सेलेक्ट गऱ्यौँ हामीले होइन, यो फिल्टर गऱ्यौँ। अब इन्डेक्स दिनु पऱ्यो, जस्तो कि फर इक्जाम्पल यहाँ लास्टमा एउटा ओके डिएफ राख्यौँ भने यो प्रिन्ट भयो। अब यसको चाहिँ मलाई चाहिँ यो 6 देखि 10 सम्मको मात्रै तान्नु पऱ्यो भने चाहिँ डट एलओसी युज गर्न सकिन्छ, एलओसी अनि स्क्वायर ब्राकेट। अनि फर्स्ट इन्डेक्स भनेको चाहिँ हाम्रो त्यो लिस्टहरूमा जस्तै हो, यो चाहिँ 5 देखि 12 सम्मको, ल 5 देखि 12 सम्मको तान्यो। यहाँ चाहिँ यो लास्टको इन्डेक्स पनि युज हुन्छ, जस्तो कि 5 to 12 गऱ्यो भने चाहिँ 5 देखि 12 सम्मकै आउँछ, भनेको लास्टको इन्डेक्स पनि इन्क्लुडेडै हुन्छ। अब त्यसपछि ल अर्को मलाई एउटा मात्र तान्नु, 5 मात्र तान्नु भने 5 मात्र हाले पुग्यो, रेन्ज दिनु परेन होइन। 5 भन्नेको फिजिकल इयर यति, नेपाली इयर यति, रिकरेन्ट यति भनेर आयो। अब मैले चाहिँ 5 देखि 16 सम्म तानेँ भने चाहिँ 5 देखि 16 सम्मको यसरी इन्डेक्सबाट तान्न मिल्ने भयो। अनि मैले यसभित्रै कमा दिएर फेरि रो कोलम पनि कुन कुन तान्ने दिन मिल्छ, जस्तो कि मैले यहाँभित्र कोलम चाहिँ कमापछि चाहिँ फिजिकल इयर दिएँ भने चाहिँ 5 देखि 16 सम्मको फिजिकल इयरको डेटा मात्र आउँछ। यसरी चाहिँ 5 देखि 16 सम्मको फिजिकल इयर कोलमको डेटा मात्र आयो। अब मैले यो नगरिकन रेन्ज अफ कोलम पनि दिन सक्छु कमा दिएर। अब एउटा मात्र कोलम नाम दिनु पऱ्यो भने त नाम दिँदै भइहाल्यो, तर रेन्ज अफ अलिक धेरैवटा नाम दिनु पऱ्यो भने चाहिँ लिस्ट राख्नु पऱ्यो भित्र पनि होइन, फिजिकल इयर र रिकरेन्ट राखौँ। यसो गऱ्यो भने चाहिँ 5 देखि 16 सम्मको फिजिकल इयर र रिकरेन्टमा तानिने भयो। यसरी चाहिँ एलओसीको युज गर्न सक्छौँ हामी। आजलाई चाहिँ यो आइएलओसी भन्ने, यो आइएलओसी भन्ने पनि सिमिलर जस्तो एलओसीसँगै, यो तपाईँ नै एक्सप्लोर गर्नु होला। ओके, सो आजलाई यति नै गरौँ। अरू पार्टहरू, पान्डासको अरू पार्टहरूको भिडियो चाहिँ म पछि बनाउँछु। अहिले यति नै गरौँ। थ्याङ्क यू।